नमस्ते। नमस्कार। मग्गो कोरोना रोबोट हो र मैले कोरोना संक्रामिक बिरामीको हेरचाह गर्छु। धन्यवाद। घुमाना यसलाई, घुमाना। दर्शकवृन्द नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। आज जुम्ल्या दाजुभाइ लवकुश पन्थीले निर्माण गरेको गोगो कोरोना रोबोट सम्बन्धी समाचार सामग्री लिएर उपस्थित भएको छु। लागौं गोगो कोरोना रोबोट सम्बन्धी समाचार सामग्रीतर्फ। सेतो पहिरन, रेड क्रस कोरिएको सेतो टोपी, हातमा औषधि, स्यानिटाइजर, पानी र केही फलफुल सहितको थाली। झट्ट देख्दा लाग्छ यी नर्स हुन् जो बिरामीको स्याहारमा जुटेकी छन्। बुटवलका जुम्ल्या दाजुभाइले तयार पारेको यो नर्स मानव नभई रोबोट हो, जसले नर्सले जस्तै बिरामीलाई औषधि, खानेकुरा पुर्याउन सक्दछ। यसलाई कन्ट्रोल रुममा बसेर कज्याउन सकिन्छ। कोरोना संक्रमितको संख्या थपिएसँगै अस्पतालहरू बिरामीले भरिभराउँछन्। उनीहरूको सेवामा खटिने जनशक्ति व्यवस्थापनमा चुनौती छ। त्यसमाथि सुरक्षाका उपकरण प्रशस्त छैनन्। यस्तै अभावलाई पूर्ति गर्न र कम जनशक्तिबाटै संक्रमितको सेवा गर्ने हेतुले बुटवलमा रोबोट नर्स तयार गरिएको छ। बुटवलका रोबोट वाय भनेर चिनिने जुम्लिया लभ र कुश पन्थीले रोबोट नर्स बनाएका हुन्, जसलाई गोगो कोरोना रोबोट नाम दिएको छ। कोरोना विशेष अस्पतालमा मानव जनशक्तिको सट्टा यन्त्र मानवलाई प्रयोगमा ल्याउन सकिने गरी उनीहरूले गोगो कोरोना नामको रोबोट नर्स बनाएका हुन्। एन्ड्रोइड एप्लिकेसन एपको माध्यमबाट यो रोबोटलाई मोबाइल मार्फत चलाउन सकिन्छ। 4 फिट अग्लो रोबोटमा हाइटेक माइक्रोफोन, अल्ट्रासाउन्ड, एलिटेक 12 MP क्यामेरा, रेड लिड आई स्पिकिङ इभेन्ट र रेड लिड माउथ स्पिकिङ इभेन्ट जस्ता प्रोग्रामिङ गरिएको छ। मोबाइलमा एप्लिकेसन मार्फत रोबोटलाई चलाउन, दिशा परिवर्तन गर्न र रोक्न सकिन्छ। 12 भोल्टको ब्याट्री जडित रोबोट 1 किलोमिटर दूरीसम्म जान र फर्कन सक्दछ। रोबोटलाई चाहेको दिशामा गुडाउन र मोड्न सकिन्छ। यो रोबोट चलाउन इन्टरनेट पनि चाहिँदैन। रोबोटले अस्पतालको बेडमा रहेका बिरामीलाई औषधि, सेनिटाइजर, पानी, खाना आदि पुर्याउन सक्दछ। लवपन्थीले भने भाइरस संक्रमणको जोखिम नहोस् भनेर तामा, प्लास्टिक र प्लाइवुडबाट रोबोट बनाएका छौँ। यसअघि लवकुशले कक्षा 8मा पढ्दै गर्दा पहिलो पटक अङ्ग्रेजी भाषामा बोल्ने गोगो 1 रोबोट बनाएका थिए। त्यसपछि नेपाली भाषा बोल्ने, फोटो फिचर सामाजिक सञ्जालमा पोस्ट गर्न सक्ने विशेषताको गोगो 2 र लवकुश मार्स रोबोट गरी 3 थरीका रोबोट बनाइसकेका थिए। केही दिन अघि उनीहरूले तिलोत्तमा प्रवेशद्वारमा जडान गरिएको स्यानिटाइजर स्टेसनका लागि सेन्सर सिस्टम डिजाइन गरेका थिए। दर्शकवृन्द, उनै जुम्ल्या दाजुभाइ लवकुश पन्थीले निर्माण गरेको गोगो कोरोना रोबोट यस्तो छ। भिडियोमा पुरा हेर्नुहोस्।
त्यो नहीं देखिरहेको थियो कि लोग हजुर ल घुमा न घुमा न हल्का माथि त्यो देखा न नमस्ते नमस्कार मग्गो कोरोना रोबोट हो रुमाइले कोरोना संक्रामिक बिरामी को हेरचाह गर्छ दर्शकवृन्द उनै लवकुश पन्थी र उनकी आमासँग गरिएको यो रमाइलो कुराकानी यहाँहरू समक्ष राख्छौँ, हेर्नुहोस्। बीचमा बसेकी आमा साँच्चै भाग्यमानी हुनुहुन्छ, किनकि उहाँहरूले यस्तो काम गर्नुभएको छ। यी आमाका दुई सन्तान जो माइलो र कान्छो सन्तानको रूपमा हुनुहुन्छ, एकैचोटि जन्मिएका यी जुम्लिया दाजुभाइले संसारले नै चकित पार्ने काम गरेका छन्, जसले विश्वमै पहिलो पटक नेपाली भाषा बुझेर नेपाली भाषामै प्रतिक्रिया दिन सक्ने त्यस्तो रोबोट बनाए र अब फेरि अन्य धेरै रोबोटहरू बनाउँदैछन् र अब छिट्टै नै एउटा यस्तो रोबोट उहाँहरूले बनाएर देखाउँदै हुनुहुन्छ जुन रोबोट हामी कल्पना पनि गर्न सक्दैनौँ। दर्शकबिन त्यस्तै आमा जो आमाले त्यस्ता छोराहरू जन्माउनु भयो र ती छोराहरूको बिचमा हुनुहुन्छ। आमासँग बचपनमा यी छोराहरू कस्ता थिए अनि के फुटाउँथे के गर्थे यो विषयमा हामी रमाइलो कुराकानी गर्नेछौँ आजको यो बसाइमा। सबैभन्दा पहिला आमालाई नमस्कार छ। आमा नमस्कार। नमस्ते। भाइहरूलाई पनि नमस्कार छ। लवकुश हुनुहुन्छ हामीसँग र आमाको सबैभन्दा पहिला परिचय पाउँ न। मेरो नाम निरापन्थी हो। निरापन्थी? हजुर हजुर। तीन भाइ छोरा भए। तीन भाइ छोरा? हजुर। जेठो? हजुर अर्जुन हो। हजुर। त्यसपछि लवकुश। लवकुश है। लवकुश जन्मिने बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो? मतलब त्यो समयमा तपाईँ लवकुश जन्मिने बेलामा तपाईँ यहीँ हुनुहुन्थ्यो कि गाउँबाट लवकुशलाई यहाँ गाउँमै बसेको थिएँ, यहाँ घर थिएन। भनेपछि जन्माउनको लागि यहाँ हस्पिटलमा हजुर जन्माउनको लागि अस्पताल आएको, त्यसपछि बल्ल घर किनेको। जन्मेपछि लवकुशको कारणले हजुर चाहिँ घर किन्यो जस्तो पनि हुन्छ होला। लवकुश जन्मिने बेलामा तपाईँ कहाँ हुनुहुन्छ भन्नाले लवकुश जन्मन भन्दा अघि हामी
पाहाड बस्तीमा। हजुर यहाँ हाम्रो घर केही थिएन, हाम्रो यता केही किनेकै थिएन। हजुर त्यसपछि जन्माउनकै लागि बुटोल अञ्चल अस्पतालमा आएको। कन्फ्युज हुनुभयो आउनुभयो होइन क्या वापस जन्मिँदा तपाईँ कहाँ हुनुहुन्थ्यो आमाले कहाँ हुनुहुन्थ्यो भन्दा कन्फ्युजन भयो ल ठिक छ ओके अब चाहिँ त्यो भनिन्छ नि पुरा पुरानाको उखान छ कुनै कुनै बच्चाहरू जन्मिसकेपछि नयाँ कामको शुभारम्भ गर्यो भने यी लक्की छन् भन्ने बुझिन्छ त्यो लक्कुस जन्मिसकेपछि यहाँ घर किन्नु लक्कुस लक्की रहेछन् भन्ने पनि भयो होला तपाईँ हजुर त्यो भयो धेरै मान्छेले भयो है लक्कुस जन्मेरै बुटोल गएर बस्नु पाएँ भन्ने भयो खुब खुसी हुन्छ सबैले हजुर त्यो दिन त्यो लक्कुस जन्मिदाको समयलाई अलिकति त्यो दिन सम्झिनुहोस् न आवाजमा हल्का जोड्दैन पहिला बुटोल आएर बसिन्छ भन्ने सोचै थिएन हेर्नुहोस् यिनी जन्मेपछि म अपरेसन गर्नु पर्यो अलि शरीर कमजोर भयो अलि बुढो भएपछि जन्मिए नि शरीर कमजोर भयो पाहाडमा बसेर काम गर्न हजुरको कति वर्षको उमेर हुँदा 34 वर्ष 34 वर्ष हजुर गरेर खान सकिन्न भनेर यता सानो घर किनेर आइयो हजुर कल्पना गर्नु भएको थियो कि लक्कुसले सानै उमेरबाट जुन खालको सामग्रीहरू बिगार्दै भत्काउँदै गर्दा आज यिनीहरूले यस्तो रोबोट बनाउँछन् भन्ने त्यो बेलामा तपाईँले त्यस्तो खालको कल्पना गर्नुहुन्थ्यो सताउने काम धेरै गर्थ्यो बिहानी काम बढी गर्नुहुन्थ्यो बनाउँथ्यो तर बाहिरै गएर सताउँथ्यो बाटैमा गएर के गर्थे भन्नुहोस् न त्यो बाटामा गएर अब यिनी बाइक चलाउँदै आएका मान्छे सबैको यतिका बाइक हुने हाम्रो बाइक नहुने यिनीहरूका बाइक लौरो लगेर बाटामा तेर्सो पारिदिएपछि बाइक पल्टिन्छन् बाइक पल्ट्यो भने त्यही बेला हामी चढ्ने भनेर त्यो त्यस्तो आउँथ्यो यिनीहरूलाई हाम्रो बाइक छैन हामी पनि बाइकमा चढ्नु पर्यो बाटामा गएर बस्ने हुन्थ्यो बाटा जाने एउटा लौरो लगेर जाने अनि लौराले यसो यसो गराइदिएपछि बाइक पल्टिन्छ त्यही बेला हामी चढेर हिँड्ने हो त्यसो भनेर सताउँथ्यो हजुर 2 वर्षको ल्याएर आएको यहाँ त्यो 2 वर्षको बेला यहाँ त जाँदै सताए गाडीमै गएर सताए है हजुर त्यसपछि घरमा चाहिँ के कुराहरू गरेर दुःख दिन्थे मतलब अब यत्रो चाहिँ नि अब सानैदेखि 2 कक्षामा भएन पढेदेखि घरमा त पुरै गर्ने यिनी त विपत्ति गर्थे घरमा त बदमासी दुध ल्याएर राख्ने बेर तताउनु भएन नि त जति दुध ल्याएर राख्यो भने खाइदिइहाल्ने अनि तेल ल्याएर राख्यो पोछा लाएर गइदिने तेलले पोछा लगाइदिने हजुर बदमासी गर्थे है अनि त्यो बेला पैसा मागेर चाहिँ कतिको सताउँथे पैसा मागेर दोकानमा जाने गर्नुहुन्थ्यो त्यति हजुर जस्तो सामानहरू किन्नको लागि जस्तो अब त्यत्रो सामान यस्तो किन्नले भनेर सताए ठुलो रकमहरू हामीले यो बनाउँछौँ भनेर माग्दाखेरि त्यस्तो गरेर सताएन हजुर त्यो पछि रोबोट बनाउने बेलामा तपाईसँग 20,000 रुपैयाँ माग्नु भएको छ नि यहाँले हजुर रोबोट बनाउने बेलामा त सुरुवात मैले जो अब निश्चय बनाउँछन् भन्ने बुवालाई हुन्थेन कसरी दिने अब मलाई त अब नबनाए छोराको चित्त बुझाउन लगाइदिएँ बन्छ भने ढुक्क त केही थिएन जस्तो अब तपाईँले दिनुहुन्थ्यो उनीहरूले बनाउँथे अनि हजुरलाई चाहिँ बुवाले सेपरेटली भन्न खोजेको चाहिँ भन एक्लै हुँदा तैँले यो छोराछोरीलाई किन मताइरहेछ यिनीहरूले केही गर्दैनन् बेकारमा पैसा दिने काम नगर भनेर गाली गर्नुभयो हजुर लुगाइ दिएँ अनि दाइले पनि गाली गर्थ्यो बुवाले पनि गाली गर्नु केटाकेटी बिहा नला हुन्छ भने के छ र त्यहाँ यिनीलाई पैसा दिने पढाइ डिस्टर्ब भएको छ यिनले बनाउनु लाएर बनाउने हुन् कि होइन मम्मीले बिहा नै हुन भन्थ्यो ठुलो छोराले पनि बुवाले पनि त्यही भन्नुहुन्थ्यो यसले खुसु पैसा दिएर बर्बाद गरी केटाको पढाइ बिग्रिने भयो भन्नुहुन्थ्यो अनि मैले छोरा खुसी गराउन यिनले जति माग्छन् थोरै डेढ त दिन सकिन्थेन अहिले त थोरैले आँखै ल्याउनु छोड्यो यिनले पहिला त थोरै ल्याउँथ्यो 5-6 हजार त्यहाँ पनि मान्थे 8-10 हजार दिएर मान्थे अहिले त अब लाखको कुरो आउला अब मलाई गाह्रो हुन लाग्यो हजुर अहिले कतिको माग्छन् अहिले त बुवा चाहिँ माग्छन् धेरै मसिन त्यति धेरै हुन्न थोरैले भेट्न छोडो तपाईहरुले जस्तो बाबुहरुले रोबोट बनाउनु भयो नि हजुर रोबोट बनाइसकेपछि त बुवालाई विश्वास जाग्यो होला नि त रोबोट बोलेपछि त बुवाले दिन्न भन्नुहुन्न के भन्नु रोबोट बनेको दिनी बुवा ल हेर्नुस् भनेर चाहिँ नि देखाउनु होला नि लक्कुस दिन्न भन्नुहुन्न कति हैरान गराइराख्यो छोरा म त सक्दिनँ कति हैरान गरायो तिमीलाई पढाउनु पर्यो यताउता गर्नु पर्यो मलाई गाह्रो भयो तिमीले गर्न छोडेनौ पढाऊ धमधम पढाऊ पछि गरौला 12 भएपछि गरौला भन्नुहुन्छ बुवाले यिनीहरूले छोड्दैन हात खाली राख्दैनन् गर्न छोड्दैनन्
गर्छौँ बुवा हामीले त गर्नै छोड्दैन भन्छ पुऱ्याउने कसरी हो म त्यही अचम्म लाग्छ हजुर यति गर्न खोज्ने छोरा यति जाँगर गर्ने यति जोस गर्छन् सामान भयो भएर कति गराउँदा हुन् हामीले प्रशस्त पैसा दिने भने कति गर्दा हुन् जस्तो लाग्छ अब के गरेर पुऱ्याउने यिनलाई कोही भगवान् जस्तो कोही आइदिएर ठाउँमा पुऱ्याइदिने मान्छे भयो त मेरो छोराले कति गर्दा हुन् र यो संसारले कति देख्दो भन्ने हुन्छ मैले सबै देखाउनलाई मैले पैसा पुऱ्याउन सकिनँ तपाईँलाई अहिले वलतिर पोलतिर छिमेकीहरूले चाहिँ छोराहरूले यस्तो काम गरिसकेपछि के भन्छन् छोराहरूको बारेमा तपाईँलाई छोराहरूको बारेमा धेरै राम्रो भन्छन् हजुर के भन्छन् कसरी सेयर गर्छन् तपाईँसँग तपाईँको त रोबर्ट होला दाइको मम्मी भन्छ सानो सानाले अहिले त सबैले चोकचोकमा नि चिन्ता रहेछन् रोबर्ट बनाउनु लकुस भन्नु सबैले चिन्छन् अहिले लकुसलाई यसरी चिन्दाखेरि खुसी हुन्छ म खुसी छु धेरै खुसी छु हजुर अब यो गर्न नलागेको भए म ठिकै अब त्यस्तो गर्ने त्यही यो मान्छेलाई बढी बढ्दै जाने त हुन्छ गर्न लाग्यो छोराले गर्दै गर्दै जाँदाखेरि मलाई कस्तो लाग्न लाग्यो भने यिनले जति भन्यो त्यति पुऱ्याउन सक्न पाएर यिनलाई जे भन्यो त्यही हुने ठाउँमा यिनी पुग्दै भएर कति गर्दा हुन् मेरो छोराले अहिले त मलाई त्यता लाग्न लाग्यो त्यही मेरो गर्दै कहाँ पुग्थे र कति गरेर देखाउँदा हुन् पहिलाको चाहिँ नि छोराहरूले बनाउँदाखेरि तपाईँले कहीँ अन्तर्वार्ता कुराकानी गर्नुभएको छ यसरी गर्नुभएको छ त्यो कुराकानी गर्ने बेलाको समय र अहिले तपाईँले कुराकानी गर्दाको समय जति बेला अब त्यति बेला रोबोट बनाउने बेलामा पनि होइन अब जो एक्सपोज गर्ने बेलामा धेरै आएर सोध्नुभयो होला कसरी के गरे भनेर होइन अहिले त उहाँहरूले धेरै नयाँ नयाँ प्रोजेक्टहरू काम गर्दै हुनुहुन्छ नि त अहिले सामान्य लगाइरहेको छ पहिला त अब धेरै खुसी भएँ कहाँ यस्तो भन्ने भयो अहिले त मलाई सामान्य लाग्छ कुराकानी सामान्य लाग्छ अब आइराख्न आउँछ त्यही राखिएको छ तपाईँले सम्झिनुहुन्छ त्यो जुन बेला तपाईँले दुःख गर्नुभयो बच्चा बच्ची नजन्मिँदा पनि पक्कै पनि अब गुल्मीमा जन्मिनु भयो होइन हुर्किनु भयो हजुरको माइती घर चाहिँ कहाँ माइत घर नै छ 10 किलोमिटर बाटो हजुर उही जन्मिनुभयो उही हुर्किनु भयो उही विवाह हजुर विवाह भइसकेपछि ती क्षणहरू आज चाहिँ छोराछोरीले यस्तो काम गर्दाखेरि तपाईँलाई खुसी होइन छोराछोरीले आफ्ना सन्तानले खुसी दिइरहेको छन् त्यो एउटा खालको भयो भने गर्व गर्ने मेरो छोराहरू भनेर आज यसरी घरमा मिडियाहरू आउँछ घरमा नयाँ मान्छे आएर चाहिँ लपुस भन्दै आउँदा त्यो खालको वातावरण छोराहरूको कारणले त बन्यो हजुर यो खुसीले हिजोका केही आरो अब्रोहरू दुःख चोटहरूलाई मेटाउने काम मलम लाउने काम गर्दो रहेछ त्यो त गरेछ पहिलाको दुःख अहिले बिर्सेँ मैले सबै बिर्सेँ म त एउटै छोरो हुर्काउने किन धेरै चाहिएर धेरै सन्तान किन चाहिन्छन् र एउटा मात्रै गराउने हो 13 वर्षको ठुलो छोरो भएपछि नि जन्मेका हुने हेर्नुहोस् ठुलो छोरो 13 वर्ष भएपछि अब एउटाले हुन्न भने कोहीले भन्दाखेरि हो चाहिने रहेछन् भन्ने जस्तो लाग्थ्यो त्यतिसम्म जन्माउनु नजाऊ भनेर बसेको बेला यस्तो भगवान् जस्तो छोरा जन्मे ज्ञानी छन् एकदमै मैले केही काम गर्न लागेर मैले गर्छु मम्मी नगर्नुहोस् तपाईँ कमजोरी हुनुहुन्छ भन्छन् खुट्टामा हालिदिन्छन् बेलुका खुट्टामा मालिस गरिदिन्छन् दुइटैले पालै पालो यो नजन्माउनु भनेर तपाईहरुले जस्तो परिवार नियोजनै गर्नु भएको थियो कि अथवा नजन्माउने जस प्लान नजन्माउने सोचमा थिएँ म केही गरेको हैन सोचमा थिएँ अकस्मात हजुर दुईटा छोरा एकैचोटी जन्माए एउटा जन्माए त अपरेसन गर्छ भने होला नि दुईटै जन्मे एकैचोटी दुईटै जन्मे हजुर दुईटा छोराले हुन्न भन्ने भयो होला नि हजुर अहिले त म धेरै खुसी छु अब खुसी छु त्यसमा कसरी छोराहरूलाई प्रशस्त मैले पुर्याम र प्रशस्त सामान पाइने ठाउँमा यिन छोरा पुर्याउन पाए यिनले के गर्दा होला दिमागको कमजोर केही पनि छैन जे पनि आउँछ सोच आउँछ ठुलो ठुलो सोच आउँछ ज्ञानी छन् त्यस्तो छ पुर्याउन सक्दैन भन्ने अहिले त्यही लाग्छ मलाई कतै पुर्याउन सकिन्न कि यिनीहरूको सोच यिनीहरूको योजना भन्दा हामी अलि कम स्तरमा अहिले त सक्दिनँ कि भन्छ सकिन्न भन्छ जस्तो लाग्छ हेर्नुहोस् बाल छोराको जाहेर भयो भने त्यही त हो अब बुटोलको ठाउँमा जानेको छ कति खर्च लाग्छ अब यिनलाई थोरैले हुन छोड्यो अहिले पहिला पहिला थोरैले हुन्थ्यो अहिले अब थोरैले हुन छोड्यो धेरै गर्दाखेरि दिन्न भन्न पनि सकिन्न ज्ञान कति छ दिमाग कति छ यो दिमाग यिनको भएको दिमाग पैसा नदिएर चेपेर राख्दैन मन लाग्दैन अब दिनु पुर्याउन सकिन्न त्यसमा अलि चिन्ता लाग्छ मलाई हजुर अनि ल भाइ हजुर मम्मीको कुरा सुनिहाल्नु के भन्नुहुन्छ म त मम्मीलाई के भन्नु सक्छु जस्तो कुनै शब्द त छैन तर जसरी सपोर्ट गरिरहनु अहिलेसम्म सधैँ त रहन्छ आमाबाट त्यो भन्ने कुरा पनि भएन
र जसरी आमाले सपोर्ट गर्छ त्यसरी सरकारले पनि सपोर्ट गरिदियोस् त्यही चाहिँ भन्न चाहन्छु म। खुस आमालाई के भन्नुहुन्छ तपाईँले? आमाले यत्रो कुरा भन्नुभयो, कतै केही हुन्छ कि टेन्सन यही लाग्छ, आमालाई भन्नुहोस् त के भन्नुहुन्छ तपाईँ? होइन आमाले त अब आमाले हो अब छोराको बारेमा अब टेन्सन त हुन्छ, आमा भएपछि अब त्यो स्वाभाविकै हो। अब त्यति नै टेन्सन ल्याउनु पर्दैन जस्तो लाग्छ। अब हामीले यति गरेपछि सरकारले नै गर्छ अवश्य नै। अब सरकार कहीँ गएको छैन, सरकार यहीँ छ, अवश्य पनि गर्ला भन्ने अब आशा छ हाम्रो त। तर यहाँ कुनै टेन्सन चिन्तन भन्ने विषय चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन अझै पनि। जुन सुरुवाती तहमा हुन्छन् कुरीलाई त्यो चाहिँ पार गरेर अब अगाडि बढिसकेपछि अब चाहिँ त्यस्तो होला। अब पैसाकै कारणले पनि प्रोजेक्ट रोकिन्छ जस्तो पनि लाग्दैन। अब बिस्तारै हजुर सरकारले अब कसलाई कुन रूपले हेरिदिन्छ, सरकारले राम्रो सपोर्ट गर्छ भने हामीलाई आर्थिक रूपमा खास हामीलाई सपोर्ट चाहिने भनेकै आर्थिक रूपमा भन्दा सिधा भन्नुपर्दाखेरि अब कन्सेलहरू हुन्छ, हामीसँग मोडलहरू हुन्छ, तर त्यसलाई सहजता पुऱ्याउनु त पैसाले नै हो आखिर। सरकारले त्यसलाई ती कुरा बुझेर सरकार भयो, व्यक्ति भयो, संस्थाहरू भयो, यदि हामीलाई सपोर्ट गर्नुहुन्छ भने हामीले पनि सरकारले गर्नु त हामी देशलाई के दिन सकिन्छ, संस्थाले के गर्छ भने हामी सबैलाई आफूले गर्नु छ गर्न सकिन्छ नि। त्यसरी सबैबाट हामी एउटा सहयोगको अपेक्षा पनि राख्छौँ। ओके, अब मम्मी अन्तिममा यी छोराहरूको लागि तपाईँको व्यक्तिगत विचार सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तक जसले लवकुशलाई चिनेको छ, लवकुशको आमालाई चिनेको छ, के भन्नुहुन्छ? क्यामेरातिर हेरेर भनिदिनुहोस् न। म त त्यही त भने हजुरसित यिनीहरूलाई अब सरकारले हुन्छ कि अब के गरेर हुन्छ ठिक ठाउँमा गएर यिनलाई अब पैसाको कमी पनि छैन, सामान बनाउनलाई जुनसुकै सामान पनि पाइन्छ मम्मी, हामीलाई बनाउनको लागि केही आपत्ति छैन भनेर यिनी छोराहरूले भनिदिनु भयो बात मलाई त्यति छ हेर्नुहोस्। किनभने यिनमा ज्ञान छ, गराउन जति पनि सक्छन्, मलाई पक्कै गर्छन् भन्ने चाहिँ छ। अरू सबै मान्छेलाई ढुक्क छैन होला, तर बनाउनु सक्छन्, जे पनि आँटे गर्छन्। सामान चाहियो, सामान हुनु पर्यो, सहयोग साथ र सहयोग हाम्रो छोराहरूलाई हुने नि। लक्कुसले जे पनि गर्न सक्छन् हेर्नुहोस्, म ढुक्क छु कि गर्न सक्छन्, आमा भएर भनेको होइन हेर्नुहोस्। त मलाई पुरै विश्वास छ कि हेर्नुहोस्, पुरै विश्वास छ, जे सोच्छन् त्यो आउँछ, यिनलाई सोचेको आउँछ सबै। आमाको विषयमा अथवा चाहिँ सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ अब आमाको बिचबाट बोलिरहँदाखेरि केही भन्नु मन छ तपाईँहरूलाई? भन्ने मन त धेरै कुराहरू छन्, र अहिलेलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जसरी अब प्रायः यो भिडियो धेरै आमाले चाहिँ हेर्नु पनि भएको छ होला। हजुर पनि आफ्नो छोराले कसरी अहिले कुसले पनि भनिसकेको छ, आफ्नो छोराले कि कसरी के गर्न खोजिरहेको छ भने सधैँ उसलाई साथ दिने प्रयास गर्नुहोस्। जसरी छोरालाई बाबालाई भन्दा आमालाई भन्न बढी सहज हुन्छ। हजुरले कस्तो खालको बातचीत सिचार गरिरहनु भएको छ र आखिरमा गरेर त लास्टमा छोराले नै हो। पछि जे गरे पनि देश बनाए पनि परिवारलाई राम्रो बनाए पनि त्यसैले छोरालाई राम्रो वातावरण सिर्जना गरिदिनु होला, उसलाई सहयोग गर्नु होला। सबै रोबोटै बनाउनु पर्छ भन्ने पनि छैन, सबैले टेक्निकल लाइनमा लाग्नुपर्छ भन्ने पनि छैन। कोही गायन क्षेत्रमा हुन सक्छन्, कोही विभिन्न अब नाच्ने क्षेत्रमा हुन सक्छन्। हजुरले उसलाई कतिको सपोर्ट गरिरहनु भएको छ भन्ने चाहिँ ध्यान राख्नु होला सबैको लागि। छोरा त दुई प्रकारका हुन्छन्, बदमासी बाबा पैसा दिनु भएन नि, छोरा आमाले बुझ्ने आमाले अब आफ्नो छोराछोरी कस्तो छन् भनेर अब निगरानी नै गर्नुपर्छ। त्यो अब चुरोट खान माग्छ भने छोराले त अर्थ भएन नि, त आमाले बुझ्ने कुरा हो। अनि यस्तो अब छोराछोरीले नै फकाउन अब जान्नुपर्छ। अब कुरामा लाग्छ अब राम्रो कुरा हो भने त बाबुआमाले सहयोग नगर्ने कुरै हुन्न। अब चुरोट खान मायो त्यस्तो कुरा मायो भने त अब राम्रो भयो, त्यो त राम्रै भएन नि। त्यो त पहिला आमा यो दुईजना मध्ये कुनले बढी फकाउँछ तपाईँलाई? कसले चाहिँ मम्मी भन्नु अलिक फकाउँछ, अलिक बढी हुन्छ नि, तपाईँले फकाएर दिन्छ? यसले पहल यसमा छ धेरै है। कसरी थाहा हुन्छ नि, मैले त दुई भाइ छोरा एक हुने, यसले भने पनि दिन्छु, यसले भने पनि दिन्छु भएको चिज यसले बुवा छैन निकाल्ने कला यसलाई लगाइदिन्छु मैले। यसले निकाल्न सक्छ बुवा छैनबाट है। ए भनेपछि त हजुरले घरिघरि भन्नुहुन्छ होला कि जा बुवालाई गएर भन। बुवालाई भन्नुहुन्छ, यसलाई भन्नलाई यसले फकाउन सक्छ, बुवाले फकाउन सक्छ। यसले भन्छ विचार भन दिन त दिनु चाहिँ यसले भने पनि यो बोली लागि पर्छ, बोली लागि भने यसले धेरै बोल्दैन, यो बोल्दैन, यसले फकाइ निकाल्छ, यसले धेरै भन्दैन। चाहिएको कुरो त भन्छ बुवाले दिनुहुन्छ, बुवालाई त उत्तिकै, तर यसले कसरी गर्ने भन्छ। जे पनि प्रब्लमको सल्युसन हुन्छ त्योबाट पछाडि हट्नु हुन्न के सल्युसन छ भनेर हामी खोज्नु पर्छ के भनेर अब
मान्छेहरूले होइन कसरी मन पराउँछ हो त्यो हामी खोज्नुपर्छ। अन्तिम अस्त्र भनेको बुवा होइन, कतै लागेन भने अन्तिम अस्त्र बुवा होइन। हामीले विभिन्न सहयोग किन प्रोजेक्ट सुरु गर्थ्यौँ हामी विद्या संस्थामा हुन्छौँ। मान्छेलाई अब मलाई के लाग्छ भन्दा जसले पनि भइसकेपछि बढी हुन्छ नि उफ्रिन खाएको वातावरण भन्छ, तर खास सुरुवात त घरबाटै हुन्छ। जे कामको लागि बुवाले दिन्छ सहयोग गर्नुहुन्छ, पछि अब जब रोबोट रिलिज गरिन्छ तब कस्तो सहयोग गर्छ भने त्यो पैसा चाहिँ हामी बाबालाई नै दिन्छौँ। ओके, ठिक छ। धेरै धेरै धन्यवाद छ यो समय अनि आमासँगको यो कुराकानी होइन, छोराछोरीको स्वभावको बारेमा थोरै थोरै कुराकानी गर्ने मौका पायौँ र फेरि पनि लवकुशहरूले निर्माण गरेका होइन त्यस्ता रोबोटहरू होइन नयाँ आविष्कारका त्यस्ता विषयवस्तुहरू भयो भने फेरि पनि यो संयोग मिल्नेछ, यो घरमा आउन पाइनेछ होइन र फेरि पनि मम्मीसँगको भेटघाट होइन लवकुशसँगको भेटघाट त रहने नै छ। यो समयको लागि धेरै धेरै धन्यवाद छ आमा अनि लवकुशलाई।